त्यो गुन्डा जस्तो मान्छेले यो नानीलाई चाहिँ किन लहाट्यो होला त, किन अपहरण गर्न खोज्यो होला त। भएन भने भोक लाग्यो नि त। ल भान्जी, मामाको घरमा यस्तै यस्तै छ है। झम झम झ्यानो र भात। ल अलिकति थपिदिन्छु तरकारी छ खै अलिकति हाल्यो तिमीलाई मनपर्छ नि। ल है भान्जी, अचार पनि छ है मिठो। खै भान्जीलाई अचार। ल मिठो है, मिठो छ। मैले पनि खाएँ है। माई एउटा कुरा भन्छु। के कुरा? ढेडो र हाम्रो मामाको रङ त उस्तै है। हैन उस्तै छ र। नरिसाउनु है मामा, मजाक गरेको। भान्जी पनि आम्बो तोरा पनि के साह्रो हप्याक्स दिने क्या। माछा सबै मैले पनि अब मामालाई चाहिँ ट्याक्क ल्याएर माछा खुम्ला भने नि, तर के गर्ने, एउटा जात माछा छैन। माछा सबै कता गयो, करेन्ट हानेर सबै ढुक्क पार्दैछ नि। माछाले पत्याएन होइन, फिकर नट देयर, मामा इज हियर क्या ज्वाइँ साहब। अन्त के हुन त ज्वाइँ साहबलाई एउटा रिक्वेस्ट गरेको होइन, मेरो ब्याकग्राउन्डको प्रब्लम भएर। थ्याङ्क यू फर वाचिङ आवर भिडियो। सबैजनाले यसरी नै माया गरिदिनु होला भन्दै आजको भिडियोबाट बाई बाई।